नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज पनि मैले एउटा रोचक भिन्न तीनवटा सामग्री लिएर आएको छु। हामीले समय समयमा फेसबुक, ट्विटर अथवा विभिन्न किसिमका अनलाइन पोर्टलहरू मार्फत विभिन्न किसिमका आश्चर्यजनक लाग्दा सामग्रीहरू हेर्दै पढ्दै सुन्दै आएका छौँ। तर त्यो मध्ये आज मैले तीनवटा यस्ता सामग्रीहरू प्रस्तुत गर्दैछु जुन कुरा तपाईँ सुन्नुभयो भने तपाईँ एकदमै अचम्मत हुनुहुन्छ, तपाईँलाई आश्चर्य लाग्नेछ, तपाईँ भ्रममा पर्नुहुनेछ। तर यी भ्रमका कुरा चाहिँ होइनन्, यो एकदमै तितो यथार्थ कुरा हो। तपाईँलाई तीनवटा रोचक तथ्यहरू अहिले देखाउनेछु। तपाईँले यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र यदि मनपर्छ भने लाइक गरिदिनुहोला, केही भन्नु छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र सेयर गरिदिनुहोला। र यसै गरी हाम्रो युट्युब च्यानल विवश टिभीसँग तपाईँ जोडिनु भएको छैन भने हाम्रो युट्युब च्यानल विवश टिभीलाई सब्सक्राइब गरिदिनुहोला। अब सुरु गरौँ तीनवटा रोचक र आश्चर्यजनक सामग्रीहरू। नम्बर एक, यस्तो अचम्मको परम्परा जहाँ मान्छेको दाँतले काटेर 64 बोका बलिदिन्छ। सुन्दा अचम्म लाग्छ, एकै व्यक्तिले दाँतले टोकेर 64 बोका काट्ने परम्परा। तर यस्तो परम्परा डोटीको आदर्श गाउँपालिकामा अहिले पनि प्रचलनमा छ। स्थानीयले यसलाई दैवी शक्तिका रूपमा लिने गरेका छन्। प्रत्येक 3-3 वर्षमा यसरी बोकाको बलि चढाए गाउँमा जङ्गली जनावर, भूत प्रेत, बाढी पहिरोले दुःख नदिने र मनोकामना पुरा हुने जनविश्वास छ। आङमा देउता चढेको भन्दै एकजना झाँक्रीले जिउँदा बोका दाँतले टोकेर मार्छन्। यसरी बोका काट्ने झाँक्रीलाई डुवा बाघ नाम दिइन्छ। झाँक्रीले बलि चढाएको बोका आफ्नो दाँतले टोकेर 2 बनाउँछन्। बाघकै शैलीमा दाँतले बोका काट्दा पहिलो बोका स्वयं काप्ने व्यक्ति डुङ्गा बाघले ल्याउँछन्, अन्य बोका गाउँका अन्य स्थानीय तथा भाकल गर्ने व्यक्तिले चढाउने प्रचलन छ। स्थानीय श्याम रोकाईले भन्नुभयो, यसरी देउतालाई बोका बलि चढाए गाउँ वरपर जङ्गली जनावरको डर नहुने र मनोकामना पुरा हुने जनविश्वास भएकाले हामीले यो चलन राखिरहेका छौँ। अनौठो मानिने दैवी शक्ति दर्शनका लागि भारतका विभिन्न ठाउँ र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाबाट हजारौँको संख्यामा मानिसहरू हेर्न आउने गरेका छन्। देशमा अन्यत्र कतै नभएको यो परम्परा डोटीमा भने परापूर्वकालदेखि नै चल्दै आएको स्थानीय बुढापाकाहरू बताउँछन्। पहिले डोटीको गिरी चौकाबाट दाँतले बोका काट्दै छिमेकी जिल्ला बझाङको पिपलकोट, मेलकुश र थलारासम्म पुग्ने चलन थियो। तर अहिले यो परम्परा डोटीको गिरी चौकामा मात्रै सीमित छ। दाँतले बोका टोकेर छिनाल्दा आफू शक्तिशाली भएको महसुस हुने 18 वर्षको उमेरदेखि दाँतले बोका काट्दै आउनुभएका झाँक्री करण बहादुर थापाले बताउनुभयो। उहाँले भन्नुभयो, दाँतले बोका काट्ने समयमा मलाई केही थाहा हुन्न, तर कहाँबाट केही शक्ति आए जस्तो अनुभव हुन्छ। परापूर्व कालमा गोठबाट बाघले खसी बोका खाने, गोठालालाई आक्रमण गर्ने जस्ता आतंक मचाएपछि स्थानीयले आफूले पुज्ने गरेको टेढी देउता, धनी देउतासँग जङ्गली जनावरबाट बचाउन हार गुहार मागेको र त्यही समयदेखि वर्षको एक पटक डुङ्गा बाघ देउतालाई 64 बलि चढाउने परम्परा चलेको स्थानीय अग्रजहरूले बताउँदै आएका छन्। नम्बर 2 छ, 4 पुरुषले गरे कुकुरको सामूहिक बलात्कार, अस्पतालमै भयो कुकुरको मृत्यु। बलात्कार एक सामाजिक अपराध हो, यो आफैमा गलत हो, तर केही नरभक्षीहरूले त्यही गलत कामलाई निरन्तरता दिने गर्दछन्। तपाईँले बालिका, महिला अथवा वृद्धा बलात्कार भएको सामान्यतया सुन्नुभएको होला, तर आज हामी तपाईँलाई अलिक फरक घटनाको बारेमा जानकारी दिँदैछौँ। तपाईँलाई लाग्ला कतै पुरुष त बलात्कारमा परेको होइन, यो अचम्मको विषय होइन, पुरुषले पुरुष र महिलाले महिलासँग गर्ने यौन सम्बन्धका बारेमा धेरैलाई जानकारी छ। योभन्दा पहिले पनि तपाईँले मानिसले जनावरलाई बलात्कार गरेको जानकारी पाउनु भएको छ। यस्तै भारतमा 4 पुरुषद्वारा सामूहिक बलात्कृत भएको कुकुरको मृत्यु भएको छ। कुकुरलाई यौनाङ काटिएको अवस्थामा अस्पताल पुर्याएको थियो। कडेश नाम दिएको उक्त कुकुरको गत बुधबार मृत्यु भएको पशु अधिकार सम्बन्धी काम गर्ने संस्था एनिमल्स म्याटर टुमीले जानकारी दिएको छ। फेसबुक पोस्टमा लेखिए अनुसार कुकुरको पोस्टमार्टम समेत गरिनेछ। कडेशको बलात्कार पश्चात अत्याधिक रक्तस्राव र आन्तरिक चोटका कारण मृत्यु भएको बताइएको छ।
करिजलाई ड्रग्स सेवन गरेको भनिएका चार व्यक्तिले बलात्कार गरेका हुन्। स्थानीय अधिकारीले ती चार जनाको खोजी गरिएको जानकारी दिएका छन्। सुधा फर्नान्डिस नामकी एक युवतीले नोभेम्बर 17 तारिकमा करेजको विवरण काटिएको र अत्याधिक पीडामा कराइरहेको देखेपछि घटना सार्वजनिक भएको एससिएनएसले बताएको छ। एक अटो रिक्सा ड्राइभरले करेजको त्यही दिन बिहान 2 बजे बलात्कार भएको जानकारी दिएको फर्नान्डिसले बताइन्। उनले कुकुरलाई तत्काल अस्पतालमा पुर्याउनु पर्ने बताए। फर्नान्डिसलाई उद्धत गर्दै लेखिएको छ, कुकुरको अगाडिको खुट्टा र मुख बाँधेर बलात्कार गरेको थियो। कुकुरको चिहावटले ती रिक्सा चालकलाई सतर्क बनाएको र उनी घटनास्थल पुग्दा बलात्कारी भागेका थिए। यो खबर हामीले एजेन्सीबाट लिएका हौ। 3 नम्बरमा छ, अचम्मको कुरा छ, यसरी श्रीमती साटासाट गरेर यौन स्वाद लिएको पर्दाफाश भएपछि यो आफ्नो श्रीमतीलाई साटासाट गरेको खबर प्राप्त भएको छ। अहिलेको युगमा विभिन्न अनौठा अनौठा घटना सुन्न पाइन्छ, जसलाई कलयुग भन्ने गरिन्छ। हाम्रो समाजले सोच्नै नसक्ने गरी यहाँका दम्पतिले श्रीमती साटेर यौन सम्पर्क गर्ने गरेको रहस्य खुलेको छ। आफ्नी श्रीमतीलाई परपुरुषसँग र परपुरुषकी श्रीमती वा गर्लफ्रेन्डसँग आफूले यौन सम्पर्क राख्ने गरेको घटना समाचार मार्फत बाहिर आएको हो। घटना छिमेकी देश भारतको राजधानी नयाँ दिल्लीमा भएको हो। उत्तर प्रदेशबाट श्रीमती सीता नाम परिवर्तनलाई दिल्ली लगेर श्रीमान हरि नाम परिवर्तितले आफ्ना साथी अमर नाम परिवर्तितसँग यौन सम्पर्क गर्न लगाएका छन् भने साथीकी गर्लफ्रेन्ड निशा नाम परिवर्तितसँग आफूले यौन सम्पर्क राखेको भारतीय पत्रिका दैनिक जागरणको अनलाइनले समाचार प्रकाशित गरेको छ। समाचार अनुसार विवाहित महिला सीताको उजुरीपछि यो घटनाको पर्दाफाश भएको हो। सीतालाई छाडिदिने भन्दै उनका श्रीमान हरिले परपुरुषसँग यौन सम्पर्क राख्न बाध्य पारेको प्रहरी चौकीमा दर्ता गरिएको उजुरीमा उल्लेख छ। पीडित सीताको आरोप छ, श्रीमानले दिल्ली लगेर मलाई आफ्ना फुपूका छोरा अमर भाइकी गर्लफ्रेन्ड निशासँग साटेर यौन सम्बन्ध बनाउन समेत बाध्य पारे भन्छन्। अहिले यस घटना छानबिन दिल्ली पुलिसले गरिरहेको छ। यो खबर हामीले एजेन्सीबाट लिएका हौ। यस्ता रोचक खालका अचम्म लाग्ने आश्चर्यजनक घटनाहरू पनि हाम्रो देशमा अर्थात् छिमेकी देशहरूमा भइरहेका छन्। यो सामग्री प्रस्तुत गरिरहँदाखेरि तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।